नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको विधान महाधिवेशनमा आज 3वटा प्रतिवेदनमाथि समूहगत छलफल हुँदै छलफलका लागि विभिन्न 10वटा समूह गठन। नयाँ ढंगको जनयुद्ध गर्न पूर्व माओवादीहरू एकजुट हुनुपर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव। कार्यगत एकता भए पनि सिद्धान्तमा मिल्न नसक्ने बाबुरामको जवाब। पूर्वाधार योजनामा मतदान गर्न ढिलाइ भएपछि अमेरिकी राष्ट्रपति बाइडेनको आकस्मिक संसद भ्रमण। बाइडेनलाई आफ्नै पार्टीको सांसदहरूको असहयोग। अब समाचार विस्तारमा। नेकपा एमालेको जारी विधान महाधिवेशनमा आज विभिन्न 3वटा प्रतिवेदनमाथि समूहगत छलफल हुँदैछ। छलफलका लागि 10वटा समूह निर्माण गरिएको छ। एक रिपोर्ट। नेकपा एमालेको पहिलो विधान महाधिवेशनमा अध्यक्ष केपी ओलीले 44 पृष्ठ समेटिएको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। ललितपुरको गोदावरीमा सुरु भएको महाधिवेशनको उद्घाटन गर्दै ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा आफ्ना कमी कमजोरीलाई अर्काको थाप्लोमा थुपारेर चोकिने प्रयास गरेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको चरम असन्तुष्टिका बेला भदौ 26 गते स्थायी कमिटिको बैठकले पार्टी एकताको सन्देश सहितको निर्णय गरेको थियो। राजनीतिक प्रतिवेदनमा यसलाई महत्त्वपूर्ण निर्णय भनिएको छ। त्यस्तै प्रतिवेदनमा 2077 साल मङ्सिर 4 गतेको निर्णयको कुरा पनि उल्लेख छ। तर 2075 मङ्सिर 4, 2077 वैशाख 20 र भदौ 26 गते भएका बैठकको निर्णय नेकपाभित्र कार्यान्वयन भएन। गत कार्तिक 27 गते केन्द्रीय सचिवालयको बैठकमा ओलीका गतिविधिमाथि आलोचना गर्दै तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालले फरक राजनीतिक प्रस्ताव पेश गरेका थिए। यो प्रस्तावलाई सचिवालयका बहुमत सदस्यले समर्थन गरेका थिए। तर राजनीतिक प्रतिवेदनमा यसलाई आरोपपत्र भनेर चित्रण गरिएको छ। मुलुकभित्र राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीको भावी कार्यदिशा लगायत समेटिएको प्रतिवेदन ओलीले पढेर सुनाएका थिए। महाधिवेशन हलमा केही बेर ओली आफैले पढेको उक्त प्रतिवेदन रुगा खोकीले सताएपछि भने उनले नेता शङ्कर पोखरेललाई पढ्न लगाएका थिए। कमरेडहरू, मलाई अलिकति यो रुगा खोकीको कारणले यो निकै लामो छ। अझै पनि यो प्रस्तुत गर्न अलिक समस्या भएको हुनाले म कमरेड शङ्कर पोखरेललाई मेरो तर्फबाट उहाँले प्रस्तुत गर्नुहुन्छ। राजनीतिक प्रतिवेदनमा नेपाली कङ्ग्रेस मुख्य प्रतिस्पर्धी पार्टी भएको उल्लेख छ। अध्यक्ष ओलीले कङ्ग्रेसलाई पुँजीवादी वर्ग चरित्र, नव उदारवादी, यथास्थितिवादी र राष्ट्रियताका विषयमा ढुल मूल्य रहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले नेकपाको एकता पुष्पकमल दाहालले तोडेको समेत बताएका छन्। कम्युनिस्ट पार्टीको सरकार ढाल्नलाई दाहाल र माधव कुमार नेपालले सुरुदेखि नै षड्यन्त्र गरेर नेकपा विभाजन गरेको आरोप लगाएका छन्। त्यसअघि सम्बोधनका क्रममा ओलीले अहिलेको एमाले नेकपाको निरन्तरताको विरासत बोकेको पार्टी भएको बताएका थिए। उनले एमालेबाट बाहिरिनेहरू फुटप्रस्त र सङ्गठनात्मक अराजकता फैलाउनेहरू भएको बताए। अध्यक्ष ओलीले पार्टी विभाजन गर्ने माधव नेपालको योजनामा साथ नदिएर पार्टी एकताको पक्षमा उभिएको भन्दै नेताहरूले स्वागत योग्य काम गरेको टिप्पणी समेत गरे। ओलीले मधेस केन्द्रीय दलहरूले संविधान निर्माणमा बाह्य हस्तक्षेपको माग गरेको आरोप लगाएका छन्। प्रथम महाधिवेशनमा राजनीतिक प्रतिवेदन पेश गर्दै ओलीले विभिन्न बाह्य हस्तक्षेपका बावजुद पनि ओलीको निर्णायक भूमिकाका कारण नेपालको संविधान जारी भएको बताएका हुन्। संविधान बन्न नदिन खुल्ला रूपमा दबाव र हस्तक्षेपमा उत्रिन थाले। यस हस्तक्षेपको असर विभिन्न राजनैतिक दल, सरकारी एवं अन्य संस्थामा पनि देखिन। नियोजित रूपमा सुरु भएका गतिविधिलाई आधार बनाएर संविधान निर्माण रोक्नु हुँदैन थियो, सकिँदैन थियो र हामीले रोकेनौँ।
प्रतिवेदनमा चीनको प्रगति रोक्न र एसियालाई शक्ति केन्द्र बन्न नदिन इन्डो पेसिफिक रणनीति ल्याएको बताएका छन्। उनले विश्व प्रतिस्पर्धाको केन्द्र एसिया प्रशान्त क्षेत्र बन्न थालेको र त्यसलाई रोक्ने प्रयास जारी रहेको उल्लेख गरेका छन्। नेपाल भारत बीच देखिएका सीमा लगायत समस्या समाधानका लागि कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता उल्याएका छन्। विधान महाधिवेशनका लागि अध्यक्ष मण्डल चयन भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साक्य, स्थायी कमिटी सदस्यहरू रामबहादुर थापा, सुभाष चन्द्र नेम्बाङ, सत्यनारायण मण्डल र छविलाल विश्वकर्मा रहेको अध्यक्ष मण्डल गठन गरिएको छ। त्यस्तै विधान महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनहरूमाथि प्रतिनिधिले पेश गर्ने सुझाव सङ्कलनका लागि प्रतिवेदन सुझाव सङ्कलन समिति, विधान महाधिवेशनका सूचना प्रचार प्रसारका लागि प्रचार व्यवस्थापन समिति पनि गठन गरिएको छ। महाधिवेशनमा प्रस्तुत हुने बहस नोट गर्नका लागि पनि समिति बनाइएको छ। विधान महाधिवेशनमा पेश भएको विधान संशोधन प्रस्तावमा 5 जना उपाध्यक्षको व्यवस्था गरिएको छ। त्यस्तै यसअघि प्रस्ताव भएको उपमहासचिव पद खारेज भएको छ। 6 जना सचिव रहने गरी विधान संशोधन गर्न प्रस्ताव गरिएको छ। अहिले एमालेमा 5 जना सचिव रहेका छन्। प्रस्तावमा केन्द्रीय पदाधिकारी समेत गरी 225 सदस्यीय केन्द्रीय समितिको प्रस्ताव पनि गरिएको छ। प्रदेश कमिटीका अध्यक्षहरू केन्द्रीय कमिटीको पदेन सदस्य रहने व्यवस्था गर्ने पनि संशोधन प्रस्तावमा रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू नयाँ ढंगको जनयुद्ध गर्न तयार रहेको बताएका छन्। काठमाडौँमा सपनाको पाण्डुलिपि गीति संग्रह विमोचन कार्यक्रम गर्दै दाहालले पार्टीभित्र र बाहिरबाट आफूलाई घेराबन्दीमा पार्न खोजिएकोले नयाँ ढंगको जनयुद्ध गर्न तयार रहेको बताए। उनले अहिले नै हतियार उठाउने या भूमिगत हुने नसोचे पनि नयाँ ढंगको जनयुद्धको खोजी भइरहेको धारणा राखे। दाहालले लाखौं जनता माओवादीसँग उत्रिए अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई परिवर्तन गर्न सकिने बताए। उनले माओवादी नेतालाई एउटै मञ्चमा तत्काल नबोलाउन आग्रह पनि गरे। यसरी एउटै मञ्चमा बोलाउँदा पुनः पार्टी एकता हुन लागेकाले धक्का पुग्न सक्ने धारणा राखे। दाहालले जनयुद्ध लडेका सबै नेताहरूले महसुस गरेपछि अन्तिममा सबै एकै ठाउँमा भेट हुन सक्ने जिकिर गरे। यस्तो मञ्चमा आफ्नो मञ्चबाट बोले भइहाल्यो, आफ्नो किताबमा लेखे भइहाल्यो। गर्दै जाँदा हामी सबैले रियलाइज गर्ने ठाउँमा आएपछि हामी सहकार्यमा जम्मा हुन्छौँ, मोर्चा बनाउनेतिर केन्द्रित हुन्छौँ अनि नेतृत्व तहमा कार्यकर्ता तहमा बसेर कुरा गरे हुन्छ। कुरा गर्दा मिल्न सक्छ। र हामी जतिसुकै चिरा भए पनि प्रतिक्रियावादलाई के लाग्छ भने माओवादी भनेको र त्यसको नेतृत्व भनेको प्रचण्डै हो भन्ने लाग्छ क्या उनीहरूलाई। कार्यक्रममा जनता समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादी बीच कार्यगत एकता हुन सक्ने भए पनि एउटै ठाउँमा बस्न भने सम्भव नभएको धारणा राखे। उनले पार्टी एकताका लागि विचार, सिद्धान्त, संगठनात्मक तथा तत्कालीन र दीर्घकालीन कुरा मिल्नुपर्ने बताए। अग्रगामी शक्तिहरू प्रतिगमनका विरुद्ध एक भएर सहकार्य गर्ने र चुनावी तालमेल गर्नुपर्ने उनको भनाइ छ। भन्ने जुन शब्द पनि उहाँले प्रयोग गर्नु, मैले एकै ठाउँ हुँदा त राम्रो त हो, तर के को आधारमा, के को निम्ति, कुन कार्यक्रम, कुन विचार, कुन चाहिँ सङ्गठनात्मक पद्धति, कुन खालको चाहिँ तत्कालीन दीर्घकालीन कार्यक्रम भन्ने कुरा प्रमुख कुरा हो। हामीले घाँटी जोड्दैन, प्रचण्ड र बाबुरामले घाँटी जोड्दैनमा किरण र उल्याएर एकै ठाउँ आएर फोटो खिच्दैमा भन्दै धेरै सकिया के आपत्ति गरेर भन्नुहोस्। नयाँ नयाँ स्वर आइरहेको छ। त्यसो भएको हुनाले कमसेकम हामीले परेका सबै एकै ठाउँमा भन्नुभन्दा पनि यो अग्रगामी शक्तिहरू चाहिँ प्रतिगमनका विरुद्ध एक हुने, सहकार्य गर्ने, अनि त्यो एक र सहकार्यले आवश्यक पर्दा चुनावी तालमेल पनि हामीले गर्ने र भोलि गएर बहस छलफल गर्दै फेरि एकै ठाउँमा आउने, यो चाहिँ सही छ, सम्भव छ। जनयुद्ध अध्ययन प्रतिष्ठानको आयोजनामा प्रगतिवादी कवि, गीतकार तथा संगीतका दिलीप कुमार श्रेष्ठद्वारा रचित सपनाको पाण्डुलिपि गीति संग्रह विमोचन गरिएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा
गर्वैदेखि बलियो सुगर्व सिमेन्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी संसदको आकस्मिक भ्रमण गरेका छन्। आफ्नो $1 ट्रिलियन पूर्वाधार योजनामा मतदान गर्न ढिलाइ गरेपछि उनले संसदको आकस्मिक भ्रमण गरेका हुन्। उनको डेमोक्रेटिक पार्टीको एक हिस्साले योजनासँग अगाडि बढ्न अस्वीकार गरिरहेको छ। यसले आम कल्याण र जलवायु परिवर्तन सम्बन्धी विधेयक प्रभावित हुने बताइएको छ। विधेयक पार्टीको एजेन्डाको केन्द्रमा भएकाले सहयोग गर्न उनले आफ्नै पार्टीका सांसदहरूलाई अपील गरेका छन्। केन्द्रवादीहरू प्याकेजको आकार घटाउन र उदारवादीहरू अधिक खोजका लागि लबिङ गरिरहेका छन्। बाइडेनको भ्रमणलाई लिएर हाउस प्रोग्रेसिभ ककसकी अध्यक्ष कांग्रेसकी महिला प्रमिला जयपालले राष्ट्रपति नै बजेट वार्तामा संलग्न हुनु राम्रो भएको भन्दै प्रशंसा गरिन्। अब खेलकुद समाचार। नेपालले मालदिप्समा जारी 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबलमा विजय सुरुवात गरेको छ। समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको विधान महाधिवेशनमा आज 3वटा प्रतिवेदनमाथि 6 समूहगत छलफल हुँदै छलफलका लागि विभिन्न 10वटा समूह गठन। नयाँ ढंगको जनयुद्ध गर्न पूर्व माओवादीहरू एकजुट हुनुपर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव। कार्यगत एकता भए पनि सिद्धान्तमा मिल्न नसक्ने बाबुरामको जवाब। पूर्वाधार योजनामा मतदान गर्न ढिलाइ भएपछि अमेरिकी राष्ट्रपति बाइडेनको आकस्मिक संसद भ्रमण। बाइडेनलाई आफ्नै पार्टीका सांसदहरूको असहयोग। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।